कोभिड-19 ले मुलुकका सबै क्षेत्रमा नराम्ररी असर गरेको छ। यसको प्रत्यक्ष मारमा शैक्षिक क्षेत्र परेको छ भने लाखौं विद्यार्थीको पठन पाठन यतिखेर प्रभावित भइरहेको छ। निजी क्षेत्रका अधिकांश विद्यालयहरू बन्द हुँदा त्यहाँ कार्यरत हजारौं शिक्षकहरूको रोजी रोटी समेत खोसिएको छ। यसै पनि नाजुक अवस्थामा रहेको मुलुकको शैक्षिक प्रणाली कोभिड-19 पछि झन अस्त व्यस्त बनेको छ। यो बीचमा कोभिड-19 संक्रमणकै कारण एसईई को परीक्षाको नतिजा पनि विद्यालयले आन्तरिक मूल्याङ्कन गर्दै विद्यार्थीले पाएको ग्रेडका आधारमा निकाल्ने तयारी भइरहेको छ। यसले शैक्षिक क्षेत्रमा कस्तो प्रभाव पार्छ, अहिलेको शैक्षिक क्षेत्रलाई उकास्न सरकारले गरिएको तयारी लगायतका विषयमा आज हामी कार्यक्रममा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि शिक्षा मन्त्री गिरिराज मणि पोखरेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। कोभिड-19 मुलुकको शैक्षिक क्षेत्र नराम्ररी असर गरेको छ। लाखौँ विद्यार्थीको पठन पाठन प्रभावित भइरहेको छ। शैक्षिक क्षेत्रलाई जोगाउन सरकारले चाहिँ अभिभावकको तोकको भूमिका कसरी निर्वाह गरिरहेको छ, तपाईँहरूको के तयारीमा हुनुहुन्छ? सबैभन्दा पहिले त कोभिड-19 जो महाविपत्ति छ त्यसले यो विश्वस्तरीय महामारी हो। अहिले पनि यसको बारेमा अध्ययन भइराखेको छ। यो भाइरस विरुद्ध भ्याक्सिन बनेको छैन, संसारै लागिराखेको छ। नेपाल यसमा अछुतो रहन सक्ने कुरा भएन। हामीले सुरुमा 1-9 परीक्षा हामीले गरायौँ। हामी त्यसपछि 10 एसईको परीक्षा गराउने बेलामा अब यसको यो प्रारम्भिक चरणका जो भए त्रास सन्तासहरू थिए यसको सबै विशेषताहरू थाहा नभइसकेको कारणले हामीले परीक्षाहरू रोक्यौँ। हजुर हजुर। अब हामी यसलाई बुझ्नतिर लाग्यौँ। केही समय त हामीले हाम्रा समग्र अर्थतन्त्रका सबै आयामहरू नि बन्द भए। तपाईँलाई थाहा छँदैछ 11 बन्दाबन्दी सुरु भयो। अब अहिले बन्दाबन्दी मोडल चाहिँ परिवर्तन भएको छ, तर अब सङ्क्रमण बढिराखेको छ र पछिल्लो बेलामा शैक्षिक संस्थाहरू चाहिँ अहिले सबभन्दा अन्तिममा खुल्छन् भन्ने कुराहरू सरकारले भनिरहेको पृष्ठभूमिमा हाम्रो जोड के रह्यो भनेदेखि, एकातिर चाहिँ घरमा बसिरहेका विद्यार्थीहरूलाई विभिन्न विकल्पहरूद्वारा सिकाउनु ए पाठ्य पुस्तक घरमा पुर्याउने, सिक्ने सामग्री पुर्याउने एउटा कुरा हामीले त्यो गऱ्यौँ। दोस्रो हामीले चाहिँ रेडियो र एफएमहरूबाट पठन पाठनको कामलाई अगाडि बढाउन खोज्यौँ। तेस्रो कुरा टेलिभिजन र केबलहरूबाट र चौथो अनलाइनबाट यो विभिन्न पद्धतिद्वारा घरमा रहिरहेकाहरूलाई सिक्ने एउटा वातावरण बनाऊ। असार 1 त्यो निर्देशिका हामीले लागू गरेर कार्यान्वयनको प्रक्रियामा हामी छौँ। अर्कोतर्फबाट उच्च शिक्षामा पनि अब चाहिँ हामीले अनलाइनमा जानुपर्छ भनेर सुरुदेखि नै जोड दियौँ। अलिकति सिटिभिटीको पठन पाठनमा अब सैद्धान्तिक कक्षाहरू मात्रै त्यो ढङ्गले चल्न सक्ने, अरू व्यवहारिक शिक्षाको लागि चाहिँ अरू प्रत्यक्ष नै त्यो पद्धति जोड्नुपर्ने भएको कारणले केही अप्ठ्याराहरू छन्। अब अहिले पछिल्लो बेलामा हामीले 76 यो भाद्र 1 चाहिँ विद्यार्थी भर्ना गर्ने भनेर सरकारले निर्णय गरेको छ। त्यसमध्येमा पनि कक्षा 1 विद्यार्थीहरूको भर्ना अथवा चाहिँ एउटा स्कुल छोडेर अरू स्कुलहरू जानेहरूको लागि त्यो खोलिएको छ। त्यस्तै किसिमले जुन ढङ्गले अहिले चाहिँ विद्यार्थीहरूको स्कुलहरूसँग गाँसिने एउटा प्रक्रिया जोडौँ भनेर यो त्यो तपाईँले गरेको तयारी त एक ठाउँमा छँदैछ। यो अहिले कोभिड-19 जुन अस्त व्यस्तता बनाएको छ शैक्षिक क्षेत्रमा, यसमा जुन तपाईँहरूको अभिभावकत्व हुनुपर्ने हो त्यो किसिमको अभिभावकत्व चाहिँ हुन नसकेको, खास गरी अब भर्ना प्रक्रियालाई लिएर। अब अस्ति केही समय अगाडि विद्यालय बन्द गर्नुपर्ने अवस्था भयो, यही बिचमा धेरै अब निजी क्षेत्रमा कार्यरत शिक्षकहरूको अब रोजीरोटी नै खानै नपाउने अवस्था समेत आइसकेको छ। यस्तो अस्त व्यस्तता नै छ, यो बिचमा सरकार भए जस्तो चाहिँ शैक्षिक क्षेत्रमा किन नभएको? पहिलो कुरा त यो तपाईँले भनेको सरकार छैन भन्ने भनाइ, यहाँले जो भन्नुभयो नि सरकारै छैन कि क्या हो जस्तो त्यो व्यवहारले त्यस्तो देखियो नि मन्त्रीज्यू।
होइन त्यो कुरा एकदमै गलत कुरा किन छ भनेदेखि तपाईँ संसारभरिको कोभिडको सेरोफेरोका घटनाक्रमहरू हेर्नुभयो भने स्कुलहरू खोल्न सक्दैनन्। कोभिडले हामीलाई भनेको पहिलो कुरा के हो भनेदेखि अब कक्षा कोठाको जुन ढङ्गले प्रत्यक्ष साक्षात्कार पद्धतिमा आधारित भएको अथवा फेस टु फेस पद्धतिमा आधारित भएर शिक्षण प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसले कोभिडले हामीलाई के भन्यो भन्दाखेरि स्वयं सिक्ने प्रक्रियामा विद्यार्थीहरूलाई लैजानुपर्छ, घरले सहयोग गर्नुपर्छ, अभिभावकले सहयोग गर्नुपर्छ, त्यहाँ विद्यालयले अरू ढङ्गले चाहिँ सहयोग गर्नुपर्छ। हामीले दूर शिक्षा र वैकल्पिक शिक्षाको पद्धति बाहेक अर्को संसारमै काहीँ पनि छैन। पहिलो हामी सबैले बुझ्नुपर्ने कुरा त्यो तपाईँले गरेको एउटा सकारात्मक काम छ नै, यो त गरिरहनु भएको छ। जस्तो नेपालको शैक्षिक क्षेत्र कस्तो शैक्षिक क्षेत्र हो जो 3 महिनामै शिक्षकलाई चाहिँ निजी क्षेत्र त्यति धेरै फस्टाएको, निजी क्षेत्र शिक्षा क्षेत्रमा 3 महिना बन्द हुँदैमा शिक्षकलाई तलब दिन नसक्ने, विद्यार्थीलाई चाहिँ तलब चाहिँ के अरे भर्ना नगरी नपढाउने, विद्यालय नै बन्द हुने अवस्था भयो केही समय अगाडि। अहिले त्यो कुरामा चाहिँ तपाईँलाई मैले के भन्नुपर्छ, निजी क्षेत्रको नेपालको शिक्षामा महत्त्वपूर्ण योगदान छ, हामीले हाम्रा ऐनहरूमा योगदान छ कि व्यापारीकरण भइरहेछ भनिसकेका छौँ। र त्यो क्रममा एउटा त हामीले उहाँहरूलाई ब्याङ्कको मार्फतबाट चाहिँ सहयोग गर्ने भनेर म आफै विभिन्न सङ्घ संस्थाहरू निजी लगानीका संस्थाहरू सहित चाहिँ गभर्नरसँग बसेर हामीले कुराकानी गऱ्यौँ र मौद्रिक नीतिमा त्यो सम्बोधन भएको छ। दोस्रो कुरा, प्रत्यक्ष रूपमा स्कुल खोल्न नसकेको स्थितिमा अभिभावकको विश्वासहरू लिएर उहाँहरूले यी वैकल्पिक पद्धतिहरू जुन ढङ्गले तय भएका छन् तिनीहरूलाई लागू गर्ने भन्ने हामीले भन्यौँ। त्यो प्रक्रियामा उहाँहरूले कतिपय त्यस्ता अभिव्यक्तिहरू दिनुभयो जसले गर्दा अभिभावकको विश्वास पनि त्यही बेलामा लिनु पर्यो। हामीलाई थाहा छ झन् 90,000 शिक्षकहरू चाहिँ अहिले निजी लगानीका स्कुलहरूमा कार्यरत हुनुहुन्छ, उहाँहरूको रोजीरोटीको समस्या ज्यादै महत्त्वपूर्ण पक्ष हो। सुरुमा हामी रोग विरुद्धको कुरामा केन्द्रित भयौँ, त्यसपछि हामी भोग विरुद्धको केन्द्रितमा भयौँ, अब सँगसँगै शिक्षामा चाहिँ राज्यले हर सङ्कटको बेलामा शिक्षात्मक अधिकार प्रत्याभूत गर्नुपर्छ भन्ने कुरालाई जोड्दै यो प्रक्रियामा अगाडि बढ्यौँ। त्यसकारणले मन्त्रालयले यो सन्दर्भमा सहजीकरण गर्ने काम गरेको छ। विद्यालय शिक्षाको जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई स्थानीय तहमा गएको, कतिपय निर्णयहरू चाहिँ माथिबाट सङ्घीय सरकारले नै गरिदियोस् भन्ने अपेक्षा चाहिँ उपयुक्त छैन। त्यो बेलामा चाहिँ उहाँहरूले पनि चाहिँ वास्तवमा यो सङ्कटको बेलामा अब आफूलाई आफूले दिएका वैकल्पिक शिक्षा पद्धतिको लागि लाग्ने न्यूनतम खर्चहरू कति हुन् भन्ने ढङ्गले कुराकानी गरेको भए चाहिँ धेरै जटिलता हुँदैन थियो। तर मैले चाहिँ लगातार उहाँहरूसँग छलफल गर्दै गर्दै केही दिन मात्रै उहाँहरूले यो वैकल्पिक शिक्षा पद्धति रोक्नुभयो तर संवादद्वारा फेरि एउटा ठाउँमा आउनु भएको छ। मूल समस्या होइन, मूल समस्या हामीले कोभिडले सिर्जना गरेकोमा अहिले पनि हामीले के बुझ्नु पर्दछ भनेदेखि हाम्रा चाहिँ स्कुलहरू क्वारेन्टाइनमा बदलिएका छन् होइन, आफ्नो बच्चाहरू चाहिँ स्कुलमा पठाउने कि नपठाउने भन्ने चिन्ता छ अभिभावकहरूलाई होइन, विद्यार्थीहरूलाई पनि चाहिँ थुप्रै खालका मानसिक तनावहरू छन्। त्यो बेलामा यो सङ्कटको बेलामा हामीले कुन मोडेलबाट काम गर्ने भन्ने कुरा हो। मलाई के लाग्दछ भन्दाखेरि अब अहिले हामीले एक ढङ्गले चाहिँ यो वैकल्पिक पद्धतिहरूलाई जोड दिँदै अगाडि बढेका छौँ। यो कतिपय ठाउँमा अझै पनि चाहिँ हामीले भने जस्तो सबै विद्यार्थीहरू समेटे कि समेटेन भन्ने सन्दर्भमा पनि चिन्ता छ, लोकल सरकारले पनि मेहनत गरेको छ। यो सङ्कटको बेलामा राज्यले खेल्ने अझ 3 तहको सरकार भएको बेलामा यो कुरा लैजाने कोणबाट त हामीले एउटा पनि चुक गरेका छौँ, हामी व्यवस्थित ढङ्गले यो प्रक्रियामा छौँ भनेर भन्न चाहन्छु। कोभिड-19 संक्रमण जोखिमका कारण विद्यालयले अब आफै आन्तरिक मूल्याङ्कन गर्दै विद्यार्थीले पाएको ग्रेड पाएर चाहिँ राष्ट्रिय परीक्षा बोर्डलाई पठाएका छन्। यो अङ्कबारे तपाईँहरूले क्रस चेक चाहिँ गर्नु भएको छ कि छैन? अहिले धेरै अभिभावकहरूले विद्यालयलाई अब आफ्नो चाहिँ विद्यार्थीको अङ्क धेरै दिन दबाब दिए भन्ने कुरा पनि आइरहेछ। हेर्नुहोस्, स्कुलहरूबाट हामीले दिने ज्ञान हो, त्यो स्कुल जसले आफ्नो विद्यार्थीको के अवस्था छ भनेर ठिक ढङ्गले मूल्याङ्कन नगरी दिन्छ भनेदेखि त हामीले स्कुलको प्रणालीमाथि नै शङ्का गर्नु पर्यो नि होइन। हामीले त यो कोभिडको बेलामा पनि शैक्षिक सत्र चाहिँ क्षति हुन नदिने भनेर हामीले एसईको परीक्षाको लागि मन्त्री परिषदमा लगेर बाधा अड्काउ फुकाउ अन्तर्गत विद्यालयलाई हामीले जिम्मेवारी दियौँ होइन। 11 हामीले ढिलो चाँडो परीक्षा गर्दै विद्यालयले पनि मूल्याङ्कन गरोस् भन्यौँ। 12 चाहिँ विद्यालय शिक्षाको अन्तिम भएको कारणले सकेसम्म सबैको भावनालाई ध्यान दिएर सकिन्छ भने परीक्षा नै गरौँ भन्ने ढङ्गले गरौँ। हाम्रो यतिखेर चाहिँ यो शैक्षिक सत्र विद्यार्थीहरूको
क्षति हुन नदिने हाम्रो मूल अभिप्रायद्वारा प्रेरित हो यो कुरा भित्रपट्टि होइन. त्यसकारणले विद्यालयले दिएको सबै कुरामा त संघीय सरकारले सबै हेर्न सक्दैन, स्थानीय तहबाट हेर्नुपर्ने हो, विद्यालयले हेर्नुपर्ने कुरा भयो होइन. एउटा कार्यविधि बनाएर नि यो गरिएको छ. कम्तीमा विद्यार्थीहरूको त्यो उनीहरूले प्राप्त गरेको जो शिक्षा छ, प्रमाणपत्र छ, त्यो चाहिँ प्रमाणीकरण होस् भनेर राष्ट्रिय परीक्षा बोर्डबाट त्यो कामहरू अगाडि बढेको छ. पत्र पत्रिकामा विभिन्न ढङ्गले आएको छ, त्यो काम चाहिँ बढेको छ. तर क्रस चेकिङ जुन हुन्छ नि त्यो चाहिँ भएको छ कि छैन? यो असामान्य अवस्थामा सामान्य ढङ्गले नसोचिदिनु म सबैलाई भन्न चाहन्छु. भनेको विद्यालयले जस्तो पठायो त्यस्तै आउँछ होइन उसो भए? हजुर, अब विद्यालयलाई त्यो जिम्मेवारी दिएका छौँ, त्यसलाई चाहिँ वास्तवमा चाहिँ तलको हाम्रो शिक्षा विकास समन्वय एकाइले त्यसलाई चाहिँ सहजीकरण गरेर माथि पठाउँदछ. राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई चाहिँ प्रमाणित गरिदिन्छ. यो सङ्कटको बेलामा निर्णय गर्दा पनि हामीले के भन्यो भने यो विशिष्ट स्थितिमा गरिएको निर्णयको रूपमा यसलाई बुझिदिनुपर्छ. तर यो सँगै तपाईँले उठाउनु भएको विषयमा चाहिँ मेरो कुरा त्यही हो कि यसमा दुरुपयोग हुने सम्भावना कतिको छ, यसलाई सरकारले चाहिँ कसरी लिएछ? होइन, मैले अहिले हामीले यो अप्ठ्यारो स्थितिमा नकारात्मक ढङ्गले दुरुपयोग गरेर अगाडि बढ्लान् भनेर त्यो सोच अन्तर्गत हामी छैनौँ होइन. यो वर्ष पनि हामीले चाहिँ विद्यार्थीहरूको शैक्षिक सत्र बिग्रि नदिने गरी सबैले काम गर्नुपर्दछ भन्ने कुरामा नि हामीले जोड दिने कुरा भयो. अब एउटा पद्धति निर्माण गरेर नै अगाडि बढाइएको छ. अब त्यो पनि त्यसको काम पनि करिब करिब सकिन लागेको छ भन्ने कुरा मैले सूचना प्राप्त गरेको. भनेको अब एसईको मूल्याङ्कन जिम्मा यो वर्ष विद्यालयले दिए जस्तै आगामी वर्ष पनि अब यसरी नै निरन्तरता पाउँछ कि के हुन्छ अब भन्छ? यसमा चाहिँ हामी एउटा चाहिँ संघीय शिक्षा ऐन निर्माणको एउटा ड्राफ्ट गरेर हामीले कानुन मन्त्रालयमा पठाएका छौँ होइन. त्यसको आधारमा चाहिँ हामीले यो 10 परीक्षा एसईको परीक्षा हामीले प्रदेशलाई प्रस्तावित गरेका हौँ, राखेका हौँ. विगतका हाम्रा चाहिँ ऐन कानुनको व्यवस्था अन्तर्गत पनि त्यसरी सोचिएको छ. तर कोभिडले यो विषय बहसमा ल्याएको छ. ऐन निर्माणको बेलासम्ममा अब यही ढङ्गले जाने कि वास्तवमा चाहिँ प्रदेशलाई दिएर जाने, कुन ढङ्गले जाने भन्ने कुराको हामी छलफल गरेर टुङ्ग्याउँदछौँ. यसअघि अब जस्तो विद्यालय परीक्षामा एसई तथा कक्षा 11 परीक्षा बोर्ड चाहिँ राष्ट्रिय परीक्षा बोर्डबाट विद्यार्थीको मूल्याङ्कन गरी कमजोर विद्यार्थीले थप मेहनत गर्नुपर्ने भनेर छुट्याइन्थ्यो, तर अब त सिधै कक्षा 12 पुगेपछि मात्रै उनीहरू सरकारी मूल्याङ्कनमा पर्ने भयो. यसबाट झन् अब यो शिक्षाको गुणस्तरमा यसै पनि खस्किरहेको नेपालको शैक्षिक प्रणाली झन् खस्किँदैन मन्त्रीज्यू? होइन, हाम्रो अलिकति कस्तो रहेछ भनेदेखि अब 1990 विक्रम सम्बन्धदेखि हामीले एसएलसीको चाहिँ 10 परीक्षा गराउँदै आयौँ. हाम्रो यहाँ चाहिँ अब घोकन्ते शिक्षा, त्यसपछि परीक्षामुखी प्रवृत्ति भयो है. वास्तवमा अहिले कोभिडले जुन परिवर्तन लिएर आएको छ, अब स्वयं सिक्ने प्रक्रियामा जाऊ, वैकल्पिक पद्धतिहरूलाई प्रयोग गर, फेस टु फेस पद्धतिमा यो प्रविधिलाई पनि जोड, विकास गर. हामीले वास्तवमा चाहिँ विद्यार्थीमा प्रतिभा हुन्छ, उनीहरूलाई त्यो चाहिँ त्यो प्रतिभा प्रस्फुटनको चाहिँ नयाँ ढङ्गले त्यसलाई चाहिँ हामीले आधारहरू बनाउनु पर्दछ भन्ने ढङ्गले हामीलाई शिक्षा दिएको छ. त्यस कारणले विगतदेखि नै हामीले चाहिँ अलिक धेरै परीक्षामा जोड दिँदै आयौँ कि हामीहरूले विद्यालयलाई पनि यस्तो ढङ्गले व्यवस्थित गरौँ कि उसले ठिक ढङ्गले मूल्याङ्कन गरोस्, बढीभन्दा बढी समय शिक्षकहरूले विद्यार्थीहरूलाई दिउन् होइन. उसको चाहिँ पठन पाठनसँगै अन्य गतिविधिहरूमा पनि उनीहरूलाई जोडुन्. हामीले त वास्तवमा नयाँ ढङ्गले यो उनीहरूको सक्षमतालाई विकास गर्ने प्रक्रियातर्फ लैजानुपर्दछ भन्ने लाग्छ. यो खास गरी अब यो निजी विद्यालयका सञ्चालकहरू शुल्क सम्बन्धी विषय तगारो बनिरहेको छ पछिल्लो समय. तपाईँले अहिले सुरुमा अलिकति त भन्नुभयो विद्यालय यही विषयमा कहिले बन्द कहिले खुल्ने जस्तो पनि भइरहेछ. निजी विद्यालयको खास समस्या र समाधान चाहिँ के हो? भदौ 1 विद्यार्थीहरूको चाहिँ विवरण सुरु गर्न सरकारले अनुमति दिइसकेको छ भर्ना प्रक्रिया सुरु गर्नलाई होइन. अब यो बिचमा अलिकति अभिभावकहरू मर्कामा परिरहेको अवस्था छ. होइन, अब कस्तो छ भने निजी लगानीका विद्यालयहरूका व्यावहारिक समस्याहरू छन्। पहिलो उहाँहरू सबैका आफ्ना घरहरू छैनन् होइन, भाडामा बस्नुभएको छ, ब्याङ्कबाट पैसा लिनुभएको छ, अनि त्यहाँ शुल्कहरू उठाएर चाहिँ कर्मचारीहरूलाई शिक्षकहरूलाई तलब दिनुपर्ने छ. अनि अब स्वाभाविक ढङ्गले अहिले यो यो विपदले त त्यो ढङ्गले जान त दिएन होइन. त्यस कारणले यो बेलामा चाहिँ उहाँहरूलाई एकातिर ब्याङ्कबाट सपोर्ट गराउने अघि पनि मैले चर्चा गरेँ, अर्कोतर्फबाट चाहिँ यो न्यूनतम सिकाइको लागि चाहिने कति हो त खर्च भन्ने कुरा गरेर अभिभावकहरूसँग सहज ढङ्गले गएको भयो. यो जटिल बन्दैन थियो होइन,
बकयौता पनि उठाउने वर्षभरिको पनि उठाउने भनिसकेपछि अभिभावकले पनि त्यति नै चाहिँ प्रतिवाद गर्नुभयो, अरूले पनि गर्नुभयो, हामीले त सबैको कुरा सुन्नु पर्यो होइन, हामीले निजी लगानीका स्कुलहरूलाई संरक्षण दिने कुरा पनि गर्नु पर्यो, र फेरि यो तीन तहको सरकार अन्तर्गत आफ्नो आफ्नो भूमिका अन्तर्गत पनि लैजानु पर्यो। मुख्य कुरा त अभिभावक पनि मर्कामा पर्नु भएन नि, हजुर अभिभावक पनि मर्कामा पर्नु भएन नि। त्यसैले उहाँहरूले जुन ढङ्गले विद्यार्थीलाई सिकाइराख्नु भएको छ त्यसलाई पनि निरन्तरता दिनु पर्यो, अभिभावक पनि मर्कामा पर्नु भएन। विगतदेखि नै हामीले कुनै शुल्कहरू लिनु पर्यो भन्ने अभिभावकको सहमतिमा लिने भनेर हाम्रो पद्धति नै छ। अहिलेको सन्दर्भमा चाहिँ आफूले गर्न खोजिरहेका कुरा चाहिँ स्थानीय सरकारको अनुमतिमा लगिदियो भने यो धेरै ठुलो समस्या हुने कुरा पनि अझ स्पष्ट पारिदिनु। धेरैजनालाई अभिभावकलाई विद्यार्थीलाई चासो पनि छ, भदौ एक गतेबाट चाहिँ भर्ना प्रक्रिया मात्रै सुरु हुने हो अथवा विद्यालयदेखि विश्वविद्यालयसम्मै भौतिक उपस्थिति नै हुने हो, के हो यो? होइन, भौतिक उपस्थितिको प्रत्यक्ष साक्षात्कारको पद्धतिमा त जाने निर्णय सरकारले गरिसकेको छैन होइन, त्यसको लागि हामी एउटा चाहिँ अहिले पछिल्लो मन्त्री परिषदको निर्णयले अब यदि कसैको नतिजा प्रकाशन गर्न बाँकी छ भने नतिजा प्रकाशन गर्ने, एक गतेदेखि चाहिँ भर्ना प्रक्रिया अगाडि बढाउने र कक्षागत रूपमा विद्यार्थीहरूको सङ्ख्या चाहिँ यकिन गर्ने, विद्यार्थीहरूले चाहिँ विद्यार्थीहरूको शैक्षिक तथ्याङ्क भराउने, अनि नयाँ शैक्षिक सत्रसँग सम्बन्धित भयो कसैले अहिलेसम्म पाठ्य पुस्तक पाएको छैन भने त्यो पुर्याउने, त्यस्तै किसिमले अब शिक्षकहरू चाहिँ बाहिर हुनुहुन्छ भने शिक्षकहरू चाहिँ तुरुन्तै स्कुलमा पुग्ने व्यवस्थाहरू गर्ने, र हाम्रो यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई विद्यालय पुनः सञ्चालन सम्बन्धी एउटा कार्य ढाँचा जारी गर्ने जिम्मेवारी दिएको छ, हामी त्यसको अन्तिम तयारी गरेका छौँ, सबै सरकारवालाहरूका सुझावहरू लिएर हामी त्यो प्रक्रियामा लागिराखेका छौँ, हामी सम्भवतः आज नभए आइतबारसम्ममा हामी त्यो कार्य ढाँचा चाहिँ हामी जारी गर्छौँ। र अब यो प्रशासनिक काम र यो भर्चुअल क्लासहरू चाहिँ सुरु गर्ने भन्ने हो तपाईँहरूको तयारी? हजुर हजुर, प्रशासनिक काम र यो भर्चुअल क्लास चाहिँ जारी नै राख्ने सम्भव भएसम्म भन्ने हो? यो भर्चुअल क्लासहरू चाहिँ अब स्कुल प्रत्यक्ष रूपमा खोल्ने निर्णय त मन्त्री परिषदले गर्छ, अहिलेसम्म चाहिँ त्यो नेगेटिभ सूचीमै छ, तपाईँले थाहा पाउनुपर्ने। त्यसैले अहिले स्कुल खोल्नु अगाडि पनि अब तयारीको कोणबाट चाहिँ यो कार्य ढाँचाले अब चाहिँ स्कुलमा भौतिक दूरी कायम गर्ने, स्वास्थ्यका र सुरक्षाका मापदण्डहरूलाई ठिक ढङ्गले लागू गर्ने होइन, सरसफाइमा ध्यान दिने, स्कुल त्यो अवस्थामा छ कि छैन भनेर त्यो तयारी गर्ने, क्वारेन्टाइनमा भएका स्कुलहरूलाई चाहिँ निर्मलीकरणको प्रक्रियातर्फ अगाडि बढाउने, अलिकति हामीलाई चाहिँ यो प्रत्यक्ष साक्षात्कारमा जानु अगाडि, यो फेस टु फेसमा जानु अगाडि हाम्रो तयारीको अलिकति समय लिन्छ। त्यसरी जब स्कुल खोल्ने ठाउँमा पुग्छ, यो बिचमा सिकेको कुरालाई पनि त्यहाँ स्कुलले नै कति सिकेछन् त विद्यार्थीले घरमा बसेर भन्दा मूल्याङ्कन गरिदिने गरी जानुपर्छ भन्ने अन्तर्गत यो हजुर हजुर यो प्रक्रियामा छुटेका विद्यार्थी जो यो कोभिड 19 क्रममा यो सहर सरेर गाउँ गएका इन्टरनेटको पहुँचमा पुग्न नसकेका विद्यार्थीको हकमा चाहिँ के हुन्छ? एकातर्फ केही विद्यार्थी यहाँ बसेर भर्चुअल क्लास लिइरहने, एक केही विद्यार्थी भने गाउँमा रहेका कारणले गर्दाखेरि क्लास छुट्ने विद्यार्थीको हकमा चाहिँ के हुन्छ? अब मेरो विचारमा यो परम्परागत भर्ना बुझ्नु हुँदैन होइन, हजुर हजुर फोनबाट पनि भर्ना हुन सक्दछ है, अभिभावक भर्ना भन्दा नि पढाइको कुरा गरे मैले खास, अथवा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि अहिले कोभिड संक्रमण पछिल्लो बेलामा जुन ढङ्गले तपाईँ विराटनगरको या पर्साको होइन अथवा काठमाडौँकै अन्य ठाउँको घटना देखिराख्नु भएको छ, सहजै आउन सक्ने स्थिति पनि छैन, जो जहाँ छ त्यहीँका स्कुलमा भर्ना गर्ने पनि हुन सक्दछ होइन, त्यसकारणले यो त विद्यार्थी पनि सम्बन्धित ठाउँमा छैन, शिक्षक पनि छैन, त्यस कारणले यसले अब चाहिँ एउटा माहौल यसले सिर्जना गर्दछ, र प्रत्यक्ष साक्षरमा आधारमा भएको पठन पाठनको वातावरणको लागि यसले जोड्ने काम गर्दछ। मेरो प्रश्नको अझ स्पष्ट जवाब आएन, धेरै मान्छेलाई भ्रम पनि भइरहेछ, केही विद्यार्थी चाहिँ एउटै क्लासका पनि केही विद्यार्थी पढ्न पाउने आधार बनिरहेछ यो भर्चुअल क्लासको कारणले गर्दाखेरि, इन्टरनेटको पहुँच नहुँदाखेरि केही विद्यार्थी वञ्चित हुनु परिरहेको छ, उनीहरूको हकमा चाहिँ के हुन्छ भन्न खोजेँ मैले? उनीहरू कुन स्कुलमा जान चाहन्छन् भन्ने कुरा उनीहरूले निर्णय गर्ने कुरा हो, होइन होइन, जुन तपाईँले यो चाहिँ जुमबाट क्लास गरिरहनु भएको छ, भर्चुअल क्लास भइरहेछ, यो पहुँचमै नपुगेको विद्यार्थीहरूको हकमा भन्न खोजे? मैले अघि चाहिँ त्यो कुरा के भने भन्दाखेरि यो अनलाइन मूल होइन नेपालको सन्दर्भमा, हाम्रो मुख्य जोड पाठ्य पुस्तक थियो, रेडियो एफएम थियो, टेलिभिजन केबल थियो, अनि अनलाइनको कुरा थियो, त्यसबाट पनि नभएको सन्दर्भमा भने स्थानीय सरकारले अलिकति संयोजन गरेर
विद्यालयले ध्यान दिएर चाहिँ अरू विकल्पहरू खोज्नुपर्छ। जस्तै टोलहरूमा पनि पठन पाठनको प्रक्रिया भए, घरसँग गाँसिएर पनि पठन पाठनका प्रक्रियाहरू अगाडि बढेका छन्। यो त एकदमै अपवाद हो, यो विशिष्ट खालको अवस्था हो। असामान्य खालको अवस्थामा असामान्य ढङ्गले पनि त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ गाउँमा के के सकिन्छ सबै उपाय अवलम्बन गरौँ भन्ने हो तपाईँहरूको, होइन? हजुर, के के सकिन्छ सबै उपाय अवलम्बन गरौँ भन्ने हो। अवलम्बन गरेर एउटा पनि बच्चा नछुटोस् होइन, र उनलाई यो बेलामा चाहिँ उसको शैक्षिक क्षति कम होस् र स्कुल खुल्दाखेरि चाहिँ यो शैक्षिक सत्रलाई त्यही ढङ्गले अगाडि बढाउन भदौसम्म पनि हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भने क्षति हुँदैन होइन। त्यसलाई उसले त्यो सिकेको कुरालाई गणना गर्ने वातावरण पनि बनाऊ भन्ने ढङ्गले। हजुर मन्त्रीजी, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयको लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक छ। कार्यक्रममा आज हामीले शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग COVID-19 शिक्षा क्षेत्रमा पारेको प्रभाव, खास गरी यसबाट बच्न विद्यालयहरूलाई COVID-19 बचाउन सरकारले के तयारी गरिरहेको छ भन्ने विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। मन्त्रीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हेलो हेलो मन्त्रीज्यू, सुन्दै हुनुहुन्छ? हजुर हजुर, तपाईँलाई अब म श्रोताको प्रश्नतर्फ लिएर जान चाहन्छु। धेरै श्रोताले प्रश्न टिप्नु भएको छ, संक्षिप्त जवाबको अपेक्षा पनि गर्छु। अब चाहिँ दिलीप कुमार चौधरीले सोध्नु भएको छ सप्तरीबाट, नागेन्द्र प्रसाद लामिछानेले धनकुटाबाट, यो शैक्षिक सत्र दसैँ पछि सारेर छ महिनामा टुङ्ग्याउँदा चाहिँ के हुन्छ, विद्यालय त्यही अनुसार खोले हुँदैन, महामारीबाट बचाउने हो भने भनेर सोध्नु भएको छ उहाँहरूले। एकदमै राम्रो कुरा गरिदिनु भयो होइन। अब हामीले चाहिँ 1024 घन्टा जो समय चाहिँ विद्यार्थीले स्कुलमा बिताउनु पर्ने हो, अब भदौबाट हामीले अगाडि बढाउन सकेनौँ भने यसलाई त हामीले बदल्नै पर्ने हुन्छ। एउटा टोली मैले बनाएको छु मन्त्रालयमा, विज्ञहरूसँग सल्लाहको आधारमा हामी सकेसम्म अहिले यसलाई चाहिँ पछाडि सार्नेमा छैनौँ। तर अन्य यो अरू देशका पनि अभ्यासलाई हेरेर यसलाई नयाँ ढङ्गले व्यवस्था गर्ने कुरामा हामी सोचिरहेको। सुदर्शन रेग्मीले सोध्नु भएको छ स्वयम्भू काठमाडौँबाट, मुकुन्द प्रसाद अधिकारीले गोठटारबाट, अधिकांश शैक्षिक संस्था क्वारेन्टिन बनाइएका छन्, विद्यालय खुले यसको व्यवस्थापन कसरी हुन्छ, अभिभावकहरूले अहिलेको अवस्था हेरेर स्कुल पठाउन चाहिँ आफ्ना बालबालिकालाई अभिभावकहरू तयार अवस्थामा हुनुहुन्न, के हुन्छ यस्तो अवस्थामा भनेर सोध्नु भएको छ उहाँहरूले। 4500 स्कुलहरू क्वारेन्टाइनमा थिए, अहिले त संख्या घटेर एकदम तल आएको छ। अहिले त अब पछिल्लो मन्त्री परिषदको निर्णयले के निर्णय गरेको छ भने विद्यालय भवन तथा परिसरमा क्वारेन्टाइन आइसोलेसन सम्बन्धी कार्यहरू सञ्चालन नगर्ने, क्वारेन्टाइन आइसोलेसनको रूपमा प्रयोग हुन छाडेका विद्यालय भवनलाई तोकिएको मापदण्ड बमोजिम चाहिँ स्थानीय तहले निर्मलीकरण गरी अध्ययन अध्यापनको वातावरण बनाउने, र अर्को महत्त्वपूर्ण निर्णय चाहिँ विद्यालय र विद्यालय परिसर तथा विद्यार्थी आवागमन प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी COVID-19 रोकथाम र नियन्त्रण सम्बन्धी संरचना राख्ने भनिसकेको छ। मलाई के लाग्छ भन्दाखेरि अब यो निर्मलीकरण गर्ने प्रक्रियामा जाँदाखेरि यो रासायनिक प्रविधिको प्रयोगद्वारा 3 दिनभित्रपट्टि त्यो निर्मलीकरण गर्ने कामहरू हुन्छ। मलाई लाग्छ 1 हप्ताभित्रपट्टि चाहिँ त्यो पठन पाठनको वातावरण बन्द। युवराज मिश्रले सोध्नु भएको छ UAEबाट, छवि रमण अधिकारीले सोध्नु भएको छ सिनामङ्गलबाट, मुलुकमा शिक्षा क्षेत्रमा सरकारभन्दा निजी क्षेत्र त्यति धेरै बलियो भइसकेको छ, शिक्षा क्षेत्रमा सरकार निकै कमजोर छ, यसैको परिणाम होइन भर्ना प्रक्रिया सुरु गर्ने अनुमति दिनुभएछ, विद्यालय खोल्ने अत्तो पत्तो छैन, भर्ना किन गर्न किन हतार भन्ने सोध्नु भएको छ। अनि यो कुरा अलिक ठिक ढङ्गले बुझिदिनु पर्दछ, एउटा लोक कल्याणकारी राज्यले सङ्कटको बेला पनि विद्यार्थीहरूको शिक्षात्मक अधिकारलाई अगाडि बढाउनु पर्छ, यो विश्वव्यापी अभ्यास पनि हो, त्यस कारणले यो कुराले ध्यान दिनु पर्यो। निजी अथवा सार्वजनिक कुरा होइन, जो जुन बच्चा जहाँ छ उसले उसको सिक्ने र उसलाई सक्षम बनाउने कुराभित्र हामीले हेर्नुपर्छ राज्यको कोणबाट। अहिले यतिखेर हामी चाहिँ यो भर्ना गर्ने प्रक्रियामा विद्यार्थीहरूलाई जोड्ने प्रक्रियामा छौँ, तर स्कुल खोल्ने निर्णय अझै हामीले गरिसकेका छैनौँ। मन्त्रीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, म कार्तिकपुर रेडियोलाई पनि धन्यवाद दिन्छु। हवस् त, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग COVID-19 मुलुकको शिक्षा क्षेत्रमा पारेको प्रभाव, खास गरी यसलाई बचाउन सरकारले अब कस्तो भूमिका निर्वाह गर्छ, सरकारले तयारी के गरिरहेको छ भन्ने सन्दर्भमा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित खास गरी सहकर्मी रमेश दुलाललाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म अनिल बिदा माग्छु। नमस्कार।